नमस्कार, कोरोना अपडेटमा स्वागत छ। म केशव शर्मा। हामी कोरोना भाइरसबारे अपडेट लिएर उपस्थित भएका छौँ। हाल कोभिड-19 को संक्रमणका बारेमा प्रश्नहरू उब्जिएका छन्। ती प्रश्नहरूको उत्तर खोज्न विश्वभरका वैज्ञानिकहरू, स्वास्थ्यकर्मीहरू लागि परेको भए पनि सफलता हात लागेको छैन। नेपालमा समेत कोरोना संक्रमितको संख्या 100 नागिसकेको छ। कोरोना संक्रमण बढ्दै जाँदा परीक्षणको दर समेत बढाइनुपर्ने हो। तर जुन रूपमा परीक्षणको दर बढ्नुपर्ने हो त्यसरी परीक्षण बढ्न सकेको देखिँदैन। हालसम्म नेपालमा देखिएका संक्रमितहरूमा कडा स्वास्थ्य समस्या भने देखिएको छैन। एकातर्फ संक्रमित बढिरहेका छन्, अर्कोतिर लकडाउनले उद्योग धन्दा, कल कारखाना ठप्प छन्। यस्तो अवस्थामा लकडाउन कायमै राख्ने वा खोल्ने दुविधा देखिएको छ। कस्तो छ नेपालको आजको अवस्था? संक्रमणको जोखिम भएका क्षेत्रहरूमा कसरी काम भइरहेको छ? कतिजनाको परीक्षण गरियो? परीक्षणको दायरा अझै बढाउनु पर्छ वा पर्दैन? अबको पालोमा हेरौँ स्वास्थ्य मन्त्रालयको यो भनाइ। पहिलो अपडेट मैले प्रयोगशालाको परीक्षणबाट गराउन चाहन्छु। हालसम्म पीसीआर विधिबाट गरिएका परीक्षणहरूको संख्या 15,492 पुगेको छ। आरडीटी विधिबाट गरिएका परीक्षणहरूको संख्या 54,531 पुगेको छ र गत 24 घण्टामा थप 1,859 वटा परीक्षणहरू भएका छन्। हालसम्म आरडीटी विधिबाट गरिएको परीक्षणहरूको प्रादेशिक विवरण हामीलाई प्राप्त भएको छ। सो विवरण अनुसार प्रदेश नम्बर 1 मा 6,849, प्रदेश नम्बर 2 मा 5,356, त्यसैगरी बागमती प्रदेशमा 9,060, गण्डकी प्रदेशमा 6,377, प्रदेश नम्बर 5 मा 6,049, कर्णाली प्रदेशमा 6,174 र सुदूरपश्चिम प्रदेशमा 14,616 आरडीटी किटबाट गरिएका परीक्षणहरू पुगेका छन्। क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको विवरण दिन चाहन्छु। आज 15,624 जना क्वारेन्टाइनमा हुनुहुन्छ देशभर, जसमध्ये प्रदेश नम्बर 1 मा 1,645, प्रदेश नम्बर 2 मा 1,291, बागमती प्रदेशमा 272, गण्डकी प्रदेशमा 511, प्रदेश नम्बर 5 मा 5,807, कर्णाली प्रदेशमा 2,705 र सुदूरपश्चिम प्रदेशमा 3,393 जना क्वारेन्टाइनमा रहनुभएको छ। आइसोलेसनमा रहेका व्यक्तिहरूको विवरण दिन चाहन्छु। आइसोलेसनमा सम्भावित संक्रमित र संक्रमितहरू जम्मा 135 जना हुनुहुन्छ। काठमाडौँ उपत्यकाभित्र 3 जना र काठमाडौँ उपत्यका बाहिर 132 जना रहनुभएको छ। कल सेन्टरबाट दिएका विवरणहरूमा हाम्रो 2 वटा कल सेन्टर 11:15 र 11:33 मा गत 24 घण्टामा 2042 वटा कलहरू हामीलाई प्राप्त भएका छन्। सो कलहरूको हाम्रा स्वास्थ्यकर्मी तथा चिकित्सकहरूले जवाफ दिनुभएको छ। हाम्रो एप्लिकेसनहरू 2 वटा मोबाइल एप्लिकेसन हाम्रो स्वास्थ्य र कोभिड-19 को विशेष वेब पेज छ covid19.mohp.gov.np। यो 2 वटा एप्लिकेसनहरूमा आफ्नो स्वास्थ्यको बारेमा विवरण राखेर आफू सम्भावित संक्रमित छु कि छैन भनेर जानकारी लिने व्यक्तिहरूको संख्या हालसम्म 33,797 पुगेको छ, जसमध्ये गत 24 घण्टामा 275 जना थप आज 275 जनाले इन्ट्री गर्नुभएको छ। उहाँहरूमध्ये 1 जना रेड जोनमा पर्नुभएको छ। यसरी कुल रेड जोनमा पर्ने व्यक्तिहरूको संख्या 336 पुगेको छ। केही क्रियाकलापहरूको बारेमा जानकारी गराउन चाहन्छु। कोशी अस्पतालमा उपचारमा रहेका 8 जना व्यक्तिहरू, उहाँहरूको रिपोर्ट नेगेटिभ आए पश्चात डिस्चार्ज हुनुभएको छ। आज उहाँहरूमध्ये 5 जना 17औं दिनमा डिस्चार्ज हुनुभएको हो भने 3 जना 16औं दिनमा डिस्चार्ज हुनुभएको हो। यसरी कुल डिस्चार्ज हुनेको संख्या 30 पुगेको छ। क्वारेन्टाइनमा रहेका तथा अन्य न्यून जोखिममा रहेका व्यक्तिहरूको कोभिड-19 को
टेस्टिङको लागि हामीले पुल टेस्टिङको व्यवस्था गरेको छौं। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको निर्देशन अनुसार सम्बन्धित निकायलाई यो पुल टेस्टिङको लागि पत्राचार भइसकेको छ। यो पुल टेस्टिङबाट थोरै रिएजेन्टले धेरै संख्यामा परीक्षण गर्न सम्भव हुन्छ, जसले गर्दा हामी परीक्षणको थप दायरा बढाउन सक्छौं। त्यसैगरी कोभिड-19 को महामारीको सन्दर्भमा स्वास्थ्य क्षेत्रको आपतकालीन प्रतिकार्य योजना 2077 तयार भएर स्वीकृत भएको छ। यो प्रतिकार्य योजनाको मुख्य उद्देश्य महामारीले आम नागरिकको स्वास्थ्यमा पार्न सक्ने असरलाई न्यूनीकरण गर्नु हो। साथै महामारीलाई प्रभावकारी रूपमा नियन्त्रण गर्न हरेक तहका लागि यसले उपयुक्त नीतिगत मार्गनिर्देश समेत गर्दछ। साथै यो योजनाले कोभिड-19 को रोकथाम तथा नियन्त्रण, उपचार, निदानमा लाग्ने बजेटको अनुमानित खाका र सम्भावित स्रोतहरूको पहिचान समेत गर्दछ। यस्तो खाले आपतकालीन प्रतिकार्य योजना तयार भई स्वीकृत भएको छ। संक्रमित व्यक्तिहरूको विवरण दिन चाहन्छु। आज भेरी अस्पतालको नेपालगञ्जमा प्रयोगशालामा परीक्षण गर्दा थप 1 जनामा पोजिटिभ देखिएको छ। उहाँ 16 वर्षीय पुरुष हुनुहुन्छ। यसरी नयाँ संक्रमितको संख्या 102 पुगेको छ, जसमध्ये 74 जना पुरुष र 28 जना महिला रहनु भएको छ। प्रादेशिक विवरण अनुसार संक्रमितहरूमध्ये प्रदेश नम्बर 1 का 31, प्रदेश नम्बर 2 मा 30, बागमती प्रदेशमा 7, गण्डकी प्रदेशमा 2, प्रदेश नम्बर 5 मा 27, कर्णाली प्रदेशमा छैन र सुदूरपश्चिम प्रदेशमा 5 जना गरी कुल 102 संक्रमित हालसम्म हुनुहुन्छ। उहाँहरूमध्ये रूपन्देहीमा 3, नेपालगञ्जमा 24, धनगढीमा 1, भरतपुरमा 1, वीरगञ्जमा 26, विराटनगरमा 17 गरी हाल 72 जनाको उपचार भइरहेको छ। संघ, प्रदेश सरकार तथा स्थानीय तहले संक्रमण फैलन नदिन हर सम्भव प्रयास गरिरहेका छन्। परीक्षणको दायरा बढाउनका लागि देशका विभिन्न स्थानमा प्रयोगशालाको स्थापना समेत गरिएको छ। तर आम मानिसले भने परीक्षणको गति सुस्त भएको महसुस गरिरहेका छन्। धनगढीमा राखिएको प्रयोगशालामा कोभिड-19 परीक्षण सुस्त हुँदा जोखिम बढ्दै गएको छ। त्यहाँका स्थानीयले जोखिम बढेको बताएका छन्। सुदूरपश्चिम प्रदेशमा धनगढी पशु अन्वेषण प्रयोगशालामा स्थापना गरिएको मेसिन दैनिक 270 जनाको परीक्षण गर्न सक्ने क्षमताको छ। तर सेती प्रादेशिक अस्पतालमा रहेको प्रयोगशाला नयाँ प्रयोगशाला स्थापना गरिएसँगै 1 महिनादेखि बन्द छ। कस्तो छ अहिले सुदूरपश्चिमको अवस्था? के भन्छन् त्यहाँ कार्यरत स्वास्थ्यकर्मी अनि जनप्रतिनिधि? अबको पालामा कैलालीको यो सामग्री। पशु अन्वेषण प्रयोगशाला धनगढीका परीक्षण प्रयोगशाला इन्चार्ज रमेश शाहीका अनुसार 1 हप्तामा 97 जनाको मात्रै परीक्षण भएको छ। उनका अनुसार अहिले दैनिक सरदर 20 जनाको मात्रै परीक्षण भइरहेको छ। सुदूरपश्चिम प्रदेश कोरोना भाइरस संक्रमणको उच्च जोखिममा भए पनि नमुना संकलनसँगै परीक्षण सुस्त गतिमा हुन थालेको प्रयोगशालाले जनाएको छ। आरटीपीसीआर मेसिन सुरु गरेको छ 29 गतेबाट हो। अब अहिलेसम्म चाहिँ अब हामीले चाहिँ भनौँ न 460 वटा चाहिँ टेस्ट गरेका छौँ। अहिलेको एभरेज निकाल्दाखेरि दिनमा चाहिँ 30 वटा चाहिँ स्याम्पल चाहिँ टेस्ट भएको छ। यस्तो छ जम्मा अब 30 वटा मात्र स्याम्पल एभरेजमा छ अहिलेसम्म हैन। अब यसमा चाहिँ के छ भन्नाले स्याम्पल चाहिँ अब नआएको कन्डिसन चाहिँ छ। अब स्याम्पल जति आए पनि हामी गर्न चाहिँ तयार छौँ। अब स्याम्पल नआएर चाहिँ अब हाम्रो टेस्ट भोल्युम पनि कम भएको छ। स्वास्थ्य निर्देशक डाक्टर गुणराज अवस्थीका अनुसार मापदण्डको आधारमा नमुना सङ्कलन गरिएकोले परीक्षण केही कमी देखिएको हो। सँगै सरकारले कोरोना भाइरसको लक्षण भएका व्यक्ति, पछिल्लो 14 दिनमा विदेशबाट आएका व्यक्ति, कोरोना संक्रमितको सम्पर्कमा आएका व्यक्ति र कोरोनाको लक्षण भएका स्वास्थ्य कर्मीको मात्रै स्वाब सङ्कलन गर्न बनाएको मापदण्ड अनुसार नै थ्रोट स्वाब सङ्कलन गरिरहेको उनको भनाइ छ। परीक्षण गर्नलाई पनि हामी कहाँ थुप्रै सामग्रीहरू चाहिन्छ। एक त कुनै मान्छेमा त्यस्तो लक्षण भएको हुनु पर्यो जसको चाहिँ हामी खकार अथवा स्वाब कलेक्सन गरेर लिएर आऊ।
त्यस्तो लक्षण भएको मान्छे नै अहिलेसम्म हामी 9वटा जिल्लामा दैनिकै सम्पर्क हुन्छौँ 88 पालिकामा त्यस्तो लक्षण भएको मान्छे भेटिएको छैन। भेटियो भने अब कता कता त्यसमा चाहिने केमिकलहरूको अभाव थियो, तर लक्षण भएको मान्छे त हुनु पर्यो नि त गाउँमा कतै। अब गाउँमा लक्षण भएको मान्छे भेटियो भने हामी जिल्ला तहमा त्यो नमुना सङ्कलन गर्न लगाउँछौँ र उहाँहरूले धनगढी पुगाउनुहुन्छ अनि हामी यहाँ जाँच गर्छौँ। अब कुनै लक्षणै भेटिएको मान्छे छैन भने त दायरा कसरी अगाडि बढ्न सक्छ। सुदूरपश्चिममा 5 जना संक्रमित भेटिएकोमा 4 जना निको भएर घर फर्किसकेका छन्। बाँकी 1 जनाको सेती प्रादेशिक अस्पताल धनगढीमा उपचार भइरहेको छ। त्यस्तै सुदूरपश्चिममा अस्पतालबाट डिस्चार्ज भएका कोरोना संक्रमितको पुनः परीक्षण नहुँदा जोखिम बढेको छ। संक्रमितहरूको लगातार 2 पटक कोरोना रिपोर्ट नेगेटिभ आएपछि 1 हप्तासम्म होम क्वारेन्टाइनमा बस्नुपर्ने र 7 देखि 10 दिनको बीचमा पुनः परीक्षण गर्नुपर्ने मापदण्ड भए पनि सुदूरपश्चिममा पुनः परीक्षणका लागि बेवास्ता गरिएको हो। चाहिँ डिस्चार्ज गरेर घर पठाइसकेका छौँ। त्यसमध्ये 1 जनालाई चाहिँ हामीले 1 हप्तापछि बोलाएर जाँच गराएका छौँ। उसमा चाहिँ नेगेटिभ देखिएको छ। बाँकी 3 जनाको लागि चाहिँ हामीले फेरि बोलाएर जाँच गराउने पक्षमा छौँ र अहिले चाहिँ तत्काल 1-2 दिनको लागि चाहिँ केमिकलको अभाव भएको देखिएको हुनाले अब 1-2 दिनमा हामी बोलाएर जाँच गराउनेछौँ। मैले हिजो मात्रै फोन गरेर सम्पर्क गर्दाखेरि उहाँहरू चाहिँ आउन सक्ने अवस्था चाहिँ नभएको साधनको अभावले गर्दाखेरि बोलाउनको लागि चाहिँ हामीले व्यवस्था गर्नुपर्ने अथवा सम्बन्धित निकायले गर्यो भने हामी अब 1-2 दिनमा नै उहाँहरूलाई चाहिँ बोलाएर हामीले जाँच गराउनेछौँ। परीक्षण कार्य प्रभावित भएपछि कोरोनाको आशंकामा आइसोलेसन र क्वारेन्टाइनमा राखिएकाहरू अप्ठ्यारोमा परेका छन्। सबै क्वारेन्टाइनमा बसेकै व्यक्तिको स्वाब परीक्षण नहुँदा प्रदेशमा कोरोनाको जोखिम हटेको छैन। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। लकडाउनकै बीच सङ्घीय संसदको बजेट अधिवेशन सुरु भएको छ। लकडाउनले नेपालीलाई मात्रै प्रभाव पारेको छैन, नेपालमा रहेका पर्यटकहरूलाई समेत त्यसले प्रभाव पारेको छ। उनीहरू स्वदेश फर्कन पाएका छैनन्। स्वदेश फर्कन पाउनुपर्ने माग राख्दै चिनिया पर्यटकहरूले विभिन्न समयदेखि आन्दोलन गर्दै आएका छन्। चिनिया पर्यटकहरूले आन्दोलन जारी राख्दा सिंहदरबार अगाडि प्रहरी र चिनिया पर्यटकहरू बीच झडप नै भएको छ। हेरौँ यो दृश्य। कोभिड-19 नाम दिएको यो संक्रमणले यति ठुलो रूप लिन्छ र मानव जगतले यस्तो क्षति बेहोर्छ भनेर सायद कसैले सोचेकै थिएन। नेपालमा पनि कोरोना संक्रमण देखिएपछि लामो समयदेखि लकडाउन गरिएको छ। सङ्घीय सरकारले लकडाउनमा पनि विकास निर्माण सहितका काम अघि बढाउने निर्णय गरेपछि प्रदेश नम्बर 5 को सरकारले विकास आयोजना अघि बढाउने निर्णय गरेको छ। विकास आयोजना अघि नबढ्दा बजेट फ्रिज हुने, मजदुरले रोजगारी नपाउने र अर्थतन्त्रमा समेत नकारात्मक असर पर्ने भन्दै विकास आयोजना अघि बढाउने तयारी थालिएको हो। कसरी गरिँदैछ आयोजनाका काम? सुरक्षा कसरी अवलम्बन गरिएको छ? सङ्कटका बीच कसरी काम हुन्छ? हेरौँ प्रदेश नम्बर 5 को रूपन्देहीको यो सामग्री। प्रदेश नम्बर 5 को सरकारले लकडाउनकै अवधिमा सामाजिक, भौतिक र व्यक्तिगत दूरी कायम गर्दै विकास निर्माणका योजनाहरू अघि बढाउने भएको छ। आर्थिक वर्ष 2076-2077 का लागि प्रदेशका 12 जिल्लामा सञ्चालन गरिएका विकास निर्माणका योजनाहरूलाई लकडाउनकै अवधिमा सञ्चालन गरी बजेट खर्च बढाउने र मजदुरलाई रोजगारी दिने तयारी गरेको हो। प्रदेश सरकारले तत्काल सञ्चालन गरी चालु आर्थिक वर्षभित्रै सम्पन्न गर्न सकिने योजनाहरूलाई छनौटको प्राथमिकतामा राखेको छ।
अन्य आयोजनाहरू भने अर्को वर्षका लागि सार्ने विषयमा छलफल भइरहेको भौतिक पूर्वाधार विकास मन्त्री बैजनाथ चौधरीले जानकारी दिए। पश्चिम नवलपरासी, कपिलवस्तु, दाङ लगायतका कतिपय जिल्लामा काम सुरु भइसकेको र पाल्पा, गुल्मी, अर्घाखाँची, रोल्पा, रुकुम र प्युठान लगायतका जिल्लामा पनि आयोजना सुचारू गर्ने तयारी भएको मन्त्री चौधरीको भनाइ छ। पुल पुलासाका कुराहरू भयो, झुलेङ्गा पुल निर्माणका कुराहरू भयो, खानेपानी ट्याङ्की निर्माणका कुराहरू भयो, अथवा सिँचाइका हेडवर्क्स निर्माण गर्ने कुराहरू भयो, जो गाउँभन्दा बाहिर अथवा जनताको बसोबासभन्दा बाहिर क्याम्प राखेर छुट्टै खानपिन गराएर र यो जुन एउटा स्वास्थ्यको प्रोटोकल जुन भनेको छ त्यसलाई कायम गर्दै यदि काम गराउन सकिन्छ भने त्यसलाई पनि गर्ने भनेर हामीले निर्देशन पनि जारी गरेका छौँ र केही ठाउँमा अहिले काम सुरु पनि भएका छन्। कोरोना भाइरसको संक्रमण रोकथामको लागि जारी लकडाउनको मापदण्ड भित्रै बसेर सिंचाई, खानेपानी, सडक निर्माणका कार्यलाई निरन्तरता दिने काम भइरहेको मन्त्रालयको महाशाखाले जनाएको छ। सामाजिक दूरी कायम गरेर मजदुरहरूको व्यवस्थापन गर्ने र लकडाउनको नियम उल्लङ्घन नहुने अवस्थामा मात्र काम अघि बढाइने महाशाखा प्रमुख ध्रुव कुमार धितालको भनाइ छ। खास गरी मन्त्रालयले यो चालु आर्थिक वर्षमा जुन वार्षिक स्वीकृत कार्यक्रम अनुसार जति हाम्रा योजनाहरू मन्त्रालय अन्तर्गतका योजनाहरू चाहिँ हामी सुरु गरेका थियौँ। अब यो लकडाउनको प्रभावले गर्दाखेरि हामी बिचमा केही अन्यलता चाहिँ कायम भयो, जसले गर्दाखेरि कतिपय योजनाहरू चाहिँ सुचारू गर्न सकेन र अहिले तत्कालै हाम्रो प्रदेशको मुख्यमन्त्री कार्यालयले गरेको निर्णयअनुसार र अब सङ्घीय गृह मन्त्रालयले गरेको निर्णयअनुसार पनि आयोजनाहरू चाहिँ सुचारू गर्नलाई यो यसका चाहिँ परिधिभित्र रहेर जुन सरकारले बनाएको आचार संहिता छ त्यसको परिधिभित्र रहेर योजनाहरू सञ्चालन गर्ने भन्ने जुन हाम्रो निर्देशन छ जसअनुसार चाहिँ हामीले सबै कार्यालयहरूलाई चाहिँ त्यसको सर्कुलर गरिसकेका छौँ। लकडाउनकै बीच 12 जिल्लाका प्रदेशसभा सदस्यहरूलाई मन्त्रालयमा बोलाएर छलफल तथा परामर्श गर्ने काम भइरहेको छ। सामाजिक दूरी कायम गरेर मजदुरहरूको व्यवस्थापन गर्ने र लकडाउनको नियम उल्लङ्घन नहुने अवस्थामा मात्र काम अघि बढाइने बताइएको छ। निर्माण कम्पनीले काम लगाएर छोड्ने र मजदुरीमा संलग्नहरूले सुरक्षाका उपायबारे सचेत नहुँदा उनीहरूलाई अभिमुखीकरण सहित काममा खटाउन आवश्यक छ। सँगै प्रदेश सरकारले नागरिक आवश्यकता र सुरक्षाबारे थप सचेत हुन आवश्यक छ। रूपन्देहीको यो सामग्रीपछि कार्यक्रममा एकैछिन विश्राम। विश्रामपछि कार्यक्रममा स्वागत छ। नेपालमा भएको लकडाउनले हुँदा खाने वर्गलाई समस्या भएको छ। कतिपय मानिसलाई दैनिक छाक टार्न समस्या भएपछि स्थानीय तहले राहत वितरण गरिरहेका छन् भने विभिन्न स्थानमा विभिन्न सङ्घ संस्थाहरूले खाना खुवाउने कार्यक्रम सुरु गरेका छन्। त्यसो त लकडाउनले नेपाललाई मात्र प्रभाव पारेको छैन, प्रभावशाली भनेका देशहरूमा समेत सङ्क्रमण रोक्न लकडाउन गरिएको छ। कतिपय देशहरूले अर्थतन्त्र कायमै राख्न कोसिस गरिरहेका छन्। महामारी रोक्न सबैजसो देशले हर सम्भव प्रयास गरिरहेका छन्, तर सफलता हात लाग्न सकेको छैन। लकडाउनका कारण रोकिएको विकास निर्माणको काम पाल्पामा पनि थालिएको छ। आधा काम गरेर लथालिङ्ग छोडेका आयोजनाले लकडाउनमै काम थालेपछि गति दिएका छन्। आयोजना सञ्चालन हुँदा काम गर्ने मजदुर, ठेक्का लिएका निर्माण कम्पनीदेखि स्थानीय नागरिक समेत खुसी भएका छन्। कस्तो छ पाल्पाको अवस्था? एक सामग्री। कोरोनाका कारण लकडाउन हुनुअघि तानसेन नगरपालिका मखनटोल बजार क्षेत्र सडक निर्माणका लागि कालोपत्रै खनेर लथालिङ्ग अवस्थामा छाडिएको थियो। लकडाउनले सडक सौन्दर्यीकरणको ढुङ्गा छाप्ने काम अलपत्र परेपछि जिल्ला प्रशासन कार्यालय त्यहाँ जाने आउने सेवाग्राही र स्थानीय व्यापारीलाई आवत जावतमा समेत कठिनाई भएको थियो। सरकारले लकडाउन बढाएसँगै नगरपालिकाले मखनटोल होलाकचोकदेखि सिलखानसम्म ग्रेनाइट ढुङ्गा बिछ्याउने काम पुनः थालेको छ। पर्यटकीय नगरको रूपमा परिचित तानसेनलाई सुन्दर बनाउन नगरपालिकाले शीतलपाटीदेखि सिल्लाखान टोलसम्म ढुङ्गा छाप्ने योजना अघि बढाएको हो।
कोरोना संक्रमण फैलिन नदिन सचेत हुँदै तानसेन नगरपालिकाले काम अगाडि बढाएको स्थानीयहरूले सकारात्मक रूपमा लिएका छन्। स्थानीय टङ्क भण्डारीका अनुसार लथालिङ्ग सडक फराकिलो र सुन्दर देखिएको छ भने स्थानीयलाई आवत जावतमा भएको अप्ठ्यारो पनि हटेको छ। देशमा लकडाउन छ, बीचमा यो काम पनि रोकिएको थियो। त्यसपछि यहाँका सिडिओ साहब लगायतका जनप्रतिनिधिहरूको ले सबैले माग गरेर यही झन् लकडाउन भएको बेलामा चाहिँ यो काम गर्यो भने काम गर्नेलाई पनि सहज हुने भयो। यो सहज हुँदा अहिले जस्तो अरू गाडीहरू चल्ने भएनन्, मान्छेहरू कम हुने भए र थोरै मात्रा कामदारहरूले आफ्नो स्वास्थ्यको सुरक्षा गर्दै यो कोभिड-19बाट बच्ने गरी मिलेर यो काम गरिरहनु भएको छ। नगरपालिकाले 1,83,00,000 लागतमा असार मसान्तभित्र काम सक्ने गरी ढुङ्गा छाप्न निर्माण कम्पनीसँग सम्झौता गरेको हो। लकडाउनमा 20 जना कामदारहरूमा दूरी कायम गराएर काम भइरहेको छ। खुलेको समयमा मानिसहरूको भेटभाडले अप्ठ्यारो हुने र काम रोकिँदा समयमै काम सक्न समेत मुस्किल हुने भएपछि सङ्घीय सरकार र स्थानीय प्रशासनको समन्वयमा काम गरिएको छ। ढुङ्गाको सोलिङमाथि 3 इन्चको ढलान गरी ग्रेनाइट ढुङ्गा बिछाइएको छ। निर्माण व्यवसायी र उपभोक्ता समिति बीचको समन्वयमा नगरका योजनाहरू लकडाउनको बेला काम गरेर निर्धारित समयमै पूरा गर्ने लक्ष्य नगरपालिकाले लिएको छ। आर्थिक वर्षको यस अवधिसम्म ठूला आयोजनाहरूको 78% कामको प्रगति देखिएको छ। लकडाउनको समयमा नगरभित्रका ठूल्ठूला आयोजनाहरूको काम निरन्तरता दिएको तानसेन नगरपालिकाले जनाएको छ। त्यसमा सबैभन्दा महत्त्वपूर्ण भनेको भगवतीस्थानको उत्तरतिरको गेटदेखि लिएर एनआइसी एसिया ब्याङ्कसम्मको पुरानै स्वरूपमा फर्काउने जुन एउटा हेरिटेज साइटको रूपमा विकास गर्ने ढुङ्गा छाप्ने काम थियो। त्यसमा चाहिँ हाम्रा यहाँका मजदुरहरू ठेकदारहरू बाहिर गइसकेको थियो र मन्त्रालयसँग समन्वय गरेर ल्याएर हामी त्यो काम सुरुवात गरेका छौँ र यो लकडाउनभित्रै त्यसलाई हामी सम्पन्न गर्छौँ। लकडाउनमा सडकमा ढुङ्गा बिछ्याउने काम हुँदा आयोजना निर्धारित समयमा सकिने अवस्था बनेको छ भने ज्याला मजदुरी गरेर जीवन धान्नेहरूलाई पनि रोजगारी मिलेको छ। लकडाउनमा घरभित्रै राख्ने सट्टा यसरी नै सुरक्षाको उपाय अवलम्बन गर्दै काम हुन सके विकासले गति लिनुका साथै अर्थतन्त्र समेत चलायमान बन्न सक्छ। सगरमाथा टेलिभिजनका लागि पाल्पाबाट किरण कौशलको रिपोर्ट। कोरोना संक्रमण फैलन रोक्न गरिएको लकडाउनले धेरै क्षेत्रमा प्रभाव पारिरहेको छ। त्यसैले आवश्यक सजगता अपनाएर विकास निर्माणका काम सुरु गर्न थालिएको छ। व्यवसायी, उद्यमी, विद्यार्थी, पत्रकार, किसान सबैलाई नै प्रभाव पारेको छ। तर खोप वा औषधि नभएको रोगको संक्रमण फैलन नदिन दूरी कायम गर्नु नै उत्तम विकल्प देखिएको छ। यो वर्षभरिका उत्पादन गर्ने देशको प्रमुख अन्न बाली धानको बिउ राख्ने समय हो। तर बर्दियामा बिउ र मलखाद नपाउँदा किसान चिन्तित बनेका छन्। अबको पालामा बर्दियाका किसानको यो समस्या। धान खेतीका लागि बर्दिया जिल्ला उर्वर भूमि मानिन्छ। बर्दियाका अधिकांश नागरिक कृषि पेसामा निर्भर छन्। करिब 50,000 हेक्टर जमिनमा धान खेती हुने बर्दियामा अहिले किसानहरू हिउँदे बाली भित्राएर वर्षे बालीका तयारीमा जुटेका छन्। देशकै प्रमुख अन्नबाली धान लगाउनका लागि अहिले बिउ राख्ने तयारी गरिरहेका किसानहरू तर बजारमा धानको बिउ र मल नपाउँदा चिन्तित बनेका छन्। धानको बिउ र मल समयमा नपाए उत्पादनमा कमी आउने भन्दै तत्काल व्यवस्था गर्न किसानले सरकारको ध्यान आकर्षण गराएका छन्। आजभोलि हामी धानको बिउ अब बजारमा खोज्न जाँदा पनि धेरै अप्ठ्यारो भएको छ। बजारमा अब जाँदाखेरि एग्रोभेटले भन्छ बिउ हामी पाएको छैन, कहाँबाट ल्याउने हो। अब यसको लागि सरकारले चाहिँ व्यवस्था गरिदिनुपर्छ। मल पाइरहेको छैनौँ हामीले। अनि अहिले हामी किसानहरू चाहिँ यहाँ साखारीमा छौँ मन्दिरमा। अनि यहाँ पनि अब मल हिजो पनि आएको हो, हिजो पनि बन्द थियो। मल पर्याप्त मात्रामा उपलब्ध छैन। मान्छे चाहिँ सोचेको समयमा चाहेको समयमा मल पाउँदैन, मलको कमी छ। धानको ब्याड लगाउन ढिला हुने बेला भइसकेको छ। यति बेला पर्याप्त मात्रामा बिउ उपलब्ध हुन नसके किसानले स्थानीय जातको बिउ लगाउन बाध्य हुनेछन्। किसानले घरमै राखेको बिउले मात्र नपुग्ने उत्पादन पनि कम हुने हुँदा त्यसको प्रभाव किसानको आम्दानीसँगै राष्ट्रिय अर्थतन्त्रमा पनि पर्न सक्छ। बाहिरबाट आउने उन्नत जातको बिउ सुलभ तरिकाले नआउँदा समस्या भएको एग्रोभेट सञ्चालकहरूको गुनासो छ। यहाँको उत्पादन सही टाइममा किसानहरूले चाहिँ सही टाइममा ब्याड गिराउन सकेनन्, नसही गिराउन सकेनन् भनेदेखि भोलि उत्पादनमा चाहिँ त्यसै पनि ह्रास हुन्छ। त्यही भएको हुनाले किसानहरू चाहिँ पाएको उनीहरूको चाहिँ सही टाइमभित्रमा बिउहरू उपलब्ध हुन सकेन भनेदेखि भोलि ब्याड गिराउने समस्या, त्यसपछि रोप्ने बेलामा पनि समस्या हुन्छ। अलिकति समय चढ्दै गयो भने ढिलो हुँदै गयो भने चाहिँ किसानहरू चाहिँ दूरगामी रूपमा असर पर्छ।
बर्दियामा उत्पादन भएको धान नेपालको विभिन्न स्थानमा खपत हुने गरेको छ। बर्दियामा करिब 2 लाख मेट्रिक टन धान उत्पादन हुने गरेको छ भने उत्पादित धानको करिब 60% बर्दियामै खपत हुने गरेको छ। 40% अन्य जिल्लामा निर्यात हुने धान बर्दियाका किसानको मुख्य आम्दानीको स्रोत हो। बजारमा सहज रूपमा धानको बिउ तथा मल उपलब्ध नभई धानको उत्पादनमा कमी आउने कृषि विज्ञको भनाइ छ। धानको उत्पादकत्व हेर्दा करिब 4 मेट्रिक टन प्रति हेक्टरको दरले छ, जस अन्तर्गत हिसाब गरेर हेर्ने हो भने 2 लाख मेट्रिक टन चाहिँ उत्पादन हुन्छ र सो उत्पादित चामलको रूपमा प्रयोग गर्नलाई करिब 60% को हाराहारीमा बर्दियामै खपत हुन्छ भने बाँकी 40% चाहिँ बाहिर विभिन्न चामल कारखानाहरूले अथवा विभिन्न प्रयोजनका लागि बाहिर जाने गर्छ। बर्दिया जिल्ला अन्नको भण्डारको जिल्लाको रूपमा परिचित छ। यहाँ उत्पादन भएको बाली विभिन्न जिल्लाहरूमा निर्यात हुने गरेको छ। बर्दियाका किसान मात्र नभई देशमै कृषि पेशामा आत्मनिर्भर भएको हुँदा अर्थतन्त्रलाई थप मजबुत बनाउन सरकारले कृषकहरूलाई राहतका कार्यक्रमसहित मल बिउ कृषि औजार र अन्य सहयोग समेत कृषि क्षेत्रमा लाग्न प्रोत्साहनका नीति ल्याउन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट मुरली गुडियाको रिपोर्ट। यता लकडाउनमा कर्णाली प्रदेश सरकारले भारत तथा अन्य प्रदेशबाट आउने तरकारीमा प्रतिबन्ध लगाएको छ। बाहिरबाट आउने तरकारी प्रतिबन्धसँगै आन्तरिक उत्पादनको खपत बढेको छ। अन्यत्र लकडाउनका कारण उत्पादित तरकारी ग्राहक कहाँ पुर्याउन नसकेर खेर गइरहेका बेला कर्णालीका कृषकले भने लकडाउनमा थप अवसर पाएका छन्। सुर्खेतको यो सामग्री। लकडाउनका कारण कतिपय ठाउँमा किसानले व्यावसायिक खेती मार्फत उत्पादन गरेको तरकारी खेतबारीमै कुहिँदा समस्या परेको छ। तर कर्णालीका तरकारी उत्पादक कृषकका लागि भने लकडाउन राम्रो अवसर बनेको छ। लकडाउनको अवधिमा कर्णाली प्रदेश सरकारले भारत तथा अन्य प्रदेशबाट तरकारी आयातमा रोक लगाइदिएपछि कर्णालीका किसानको उत्पादनले राम्रो मूल्यसहित बजार पाएको हो। सुर्खेतको शीतल एग्रो बिजनेस प्रालिका अनुसार उनको एग्रोबाट मात्रै यस अवधिमा 30 लाख बराबरको तरकारी बजारमा पुगेको छ। 3वटा फर्महरूबाट अहिले 200 रुपैयाँमा उत्पादन आइराखेको छ। दिन प्रतिदिन आउने क्रम जारी छ र हालसम्म हामी 25-30 लाख रुपियाँ बराबरको तरकारी बिक्री भइसकेको छ। भारतीय तरकारी आयातमा प्रतिबन्ध लागेपछि कर्णालीका कृषकलाई बजार पाउन सहज भएको हो। वीरेन्द्रनगरका टेक बहादुर विसीका अनुसार पछिल्लो 1 महिनामा 3 लाख रुपैयाँ भन्दा बढीको तरकारी त बारीबाटै बिक्री भएको छ। पहिला कम्पिटिसन गर्दाखेरि यहाँको मूल्य अलि कम हुने, किसानहरूले मूल्य पनि नपाउने र बजारको माग अनुसारको तरकारी बिक्री वितरणमा नै समस्या थियो र अहिले चाहिँ उताको नआउँदा यहाँ चाहिँ बिक्री वितरण पनि राम्रो भएको छ। यहाँ बजारलाई माग अनुसारको अब किसानहरूले उत्पादन वृद्धितिर यसै भयो भने उत्पादन वृद्धितिर पनि लाग्नेछन् र अहिलेसम्म मेरो यहाँ भर्खर अहिलेसम्म त्यही 3 लाखसम्मको बिक्री भइसकेको छ। पहिले तरकारी सामान्य रूपमा उत्पादन भएका तरकारीले समेत बजार नपाउने समस्या रहेको सुर्खेतमा लकडाउन र अन्य क्षेत्रबाट तरकारी आयातमा प्रतिबन्ध लगाएपछि बजारको माग अत्याधिक हुँदा कृषकले माग अनुसार उत्पादन दिन सकेका छैनन्। भनेको बेलामा मल बिउ र औषधि सहजै पाउन नसक्दा लक्ष्य अनुसारको उत्पादन गर्न नसकिरहेको कृषक सीता कुमारी विसीको भनाइ छ। तरकारी पूर्ति गर्न सकेकै छैनौँ हामीले। अनि बजारमा मागहरू त दिन प्रतिदिन बढीकै छ। यस्तो ल्याइदेऊ उस्तो ल्याइदेऊ भनेर माग गरिराख्नु भएको छ बजारको उनले। हाम्रो यो लकडाउनको कारणले बजारबाट हामीले बिउ उत्पादन गर्न र यो विषादीहरू सहज रूपमा पूर्ति गर्न नसकेको कारणले नै हामीले अलि तरकारी पुरा गर्न सकेका छैनौँ। तथ्याङ्क अनुसार कर्णालीमा हाल 12,304 हेक्टर क्षेत्रफलमा वार्षिक 1,36,645 मेट्रिक टन तरकारी उत्पादन हुँदै आएको छ। कर्णालीलाई तरकारीमा आत्मनिर्भर बनाउन र अर्गानिक प्रदेशको आधार तयार गर्न लकडाउनलाई उपयोग गरिरहेको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विमला केसीको भनाइ छ। यसलाई अब किसानहरूले अवसरका रूपमा बुझ्नु पर्यो। कर्णाली प्रदेशभित्रको फेरि उत्पादनलाई बढाउने कुरा र कर्णाली प्रदेश आफै आत्मनिर्भर हुनुपर्छ है भन्नेतिर यसलाई अवसरको रूपमा लिएर किसानहरूले उत्पादनलाई वृद्धि गर्नु पर्यो भनेर हामीले एउटा आह्वान पनि गरिरहेका छौँ र कृषकहरू त्यतातिर पनि अलिकति उत्साहित भएको देखिन्छ। लकडाउन अघि कर्णालीमा भारतबाट मात्रै दैनिक 4 देखि 500 क्विन्टल तरकारी आयात हुने गरेको थियो। भारतमा आउने तरकारी सस्तो हुने भएकाले यहाँका तरकारी उत्पादक मारमा परेका थिए। लकडाउनसँगै प्रदेश सरकारले भारतसँगै अरू प्रदेशबाट आउने तरकारीमा पनि प्रतिबन्ध लगाएपछि आन्तरिक उत्पादनले राम्रो बजार पाएको छ र कृषकको आर्थिक उपार्जनमा समेत टेवा पुगेको छ। सरकारले सहुलियत दिएर भारतीय वा अन्य प्रदेशबाट आउने तरकारीकै मूल्यमा स्थानीय उत्पादन दिन सक्ने अवस्था सृजना गरी
आयातित तरकारीको बजार स्वत विस्थापन हुन सक्छ। यसतर्फ कर्णाली प्रदेशले गम्भीर भएर नीतिगत पहल थाल्न जरुरी छ। सगरमाथा टेलिभिजनका लागि सुर्खेतबाट दिलबहादुर खत्रीको रिपोर्ट। स्थानीय उत्पादनको माग बढेको यो सकारात्मक खबरसँगै कार्यक्रममा एकैछिन विश्राम। विश्रामपछि कार्यक्रममा पुनः स्वागत छ। संक्रमण फैलन नदिन लकडाउनलाई कडा बनाउँदै लैजानुपर्ने भए पनि कृषि उपजको बजार व्यवस्थापन लगायतमा भने उचित ध्यान पुर्याउन आवश्यक छ। दूध उत्पादन र तरकारी खेतीलाई मुख्य पेशा बनाएका किसानहरू समस्यामा परेका छन्। दैनिक ज्यालादारी गरेर जीविका चलाउने श्रमिक समस्यामा छन्। सानो व्यवसाय चलाएर दैनिकी चलाउनेहरूलाई समस्या थपिएको छ। त्यसो त लकडाउनले हरेक क्षेत्रमा समस्या थपिएको छ। सरकारले कोरोनाबाट सिर्जित समस्यालाई अवसरका रूपमा लिएर काम गर्नुपर्ने पूर्व अर्थमन्त्रीहरूले बताएका छन्। पूर्व अर्थमन्त्रीहरूले निजी क्षेत्र र सरकारको सामूहिक पहलबाट आर्थिक समस्या समाधान गर्न सकिने बताएका छन्। आर्थिक समस्या समाधानका लागि पूर्व अर्थमन्त्रीहरूको सुझाव सम्बन्धी यो सामग्री। पूर्व अर्थमन्त्रीहरूले निजी क्षेत्रसँग सहकार्य गर्दै सरकारले आगामी आर्थिक वर्षको बजेट ल्याउन पर्ने बताएका छन्। संघीय संसदको अर्थ समितिमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले अर्थतन्त्रको विकासका लागि कोभिड-19बाट सिर्जित समस्यालाई अवसरको रूपमा लिनुपर्ने बताए। कोभिड-19बाट आएको यो सङ्कटलाई पुनर्निर्माण र नवनिर्माणको अवसरका रूपमा परिणत गरी अर्थतन्त्रलाई नयाँ मोडमा लैजान पर्ने भट्टराईले बताउनुभयो। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बिहिबारको बैठकमा पूर्व प्रधानमन्त्री भट्टराईले निजी क्षेत्र र सरकारको सामूहिक सहकार्यबाट नै समस्याको समाधान सम्भव रहेको बताएका छन्। यो चाहिँ सङ्कटलाई ठुलो एउटा चाहिँ पुनर्निर्माण र नवनिर्माणको अवसरमा परिणत गर्नको निम्ति कसरी जाने, त्यसको निम्ति निजी क्षेत्र, राज्य र समुदायले कसरी चाहिँ सहकार्य गर्ने भन्नेमा चाहिँ हामीले एउटा बृहत एउटा सोसियल कन्ट्र्याक्ट भन्नु न्यू टाइमको न्यू डिल भन्ने पनि गरेका छन्। कतिपयले न्यू ग्रिन डिल भन्ने शब्द पनि आइरहेको छ। हाम्रो आफ्नै सन्दर्भबाट न्यू डिल हामीले चाहिँ आवश्यक छ निजी क्षेत्र र राज्यको बिचमा। पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले बढी जोखिममा रहेका र कम जोखिममा रहेका व्यवसायीहरूको सूची बनाएर समितिमा दिन आग्रह गरे। निष्पक्ष ढङ्गले जोखिमका क्षेत्रहरू सूचीकरण भए सरकारलाई त्यही आधारमा प्राथमिकता बनाएर राहत दिन आग्रह गर्न सकिने उनले बताएका छन्। कुन व्यवसायमा बढी जोखिम छ, बढी लस गर्छ, अहिले कुन व्यवसायले केही सम्म सस्टेन गर्न सक्छ, त्यो पनि तपाईँहरूले एकदमै निष्पक्ष भएर त्यसभित्र मलाई बेनिफिट हुन्छ कि हुँदैन भन्ने होइन कि। खास गरी उद्योग वाणिज्य सङ्घ जसले अम्ब्रेला अर्गनाइजेसन छ यसले सबै क्षेत्रको कभर गरेर होइन त्यो दिनुभयो भने के हुन्छ भने हामीले पनि त्यसमा बसेर प्रायोरिटी गरेर पोलिसीमा तिमी जाऊ भनेर सरकारलाई भन्न सक्छौँ। यस्तै पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले विदेशबाट लाखौं नेपाली स्वदेश फर्किँदा बेरोजगारी बढ्ने र रेमिट्यान्स घट्ने भएकाले स्वदेशमै आत्मनिर्भर कसरी बन्न सकिन्छ भन्ने विषयमा सोच्ने बेला भएको बताए। नेपालमा उत्पादन गर्न सकिने अवस्था भए पनि अहिले वर्षमा 23 अर्बको चामल, 15 अर्ब भन्दा बढीको तरकारी र 11 अर्बको फलफुल बाहिरबाट ल्याउन पर्ने अवस्था रहेको बताए। विदेशबाट अरबौं रुपैयाँका उपभोग्य सामान आयात गर्नुको सट्टा आत्मनिर्भर हुनेतर्फ ध्यान दिन पर्ने उनको सुझाव छ। हामीसँग कृषिको त्यत्तिकै सम्भावना छ। कृषिमा हामी राइस चामल मात्रै 32 अरबको चामल हामी चाहिँ विगतको वर्षमा हामीले चाहिँ इम्पोर्ट गरेका थियौँ। भेजिटेबल 15 अरबको हामीले इम्पोर्ट गरेका थियौँ। फ्रुट्स 11 अरबको हामीले इम्पोर्ट गरेका थियौँ। लाइभ एनिमल्स 3 अरबको हामीले चाहिँ इम्पोर्ट गरेका थियौँ। बेबी फुड्स हामीले 7 अरबको इम्पोर्ट गरेका थियौँ। बैठकमा उद्योगी व्यवसायहरूले सबैभन्दा बढी समस्या पर्यटन क्षेत्रमा परेको बताएका छन्। यस्तै अन्य उत्पादनमूलक उद्योगहरू पनि सञ्चालनमा हुन नसक्दा समस्या भएको उनीहरूले बताए। सरकारले छिटै राहतको प्याकेज नदिए उद्योग पुनः सञ्चालन गर्ने अवस्था नहुने र लाखौंको संख्यामा रहेका श्रमिकहरू बेरोजगार बन्ने उद्योगी व्यवसायीहरूले बताएका छन्। छलफलमा उद्योग वाणिज्य महासंघ, नेपाल चेम्बर अफ कमर्स, उद्योग परिसंघ, निर्माण व्यवसायी महासंघ, घरेलु तथा साना उद्योग महासंघका पदाधिकारीहरूको सहभागिता रहेको थियो। आजसम्म आइपुग्दा यो महामारीले 200 भन्दा बढी देशहरूमा प्रवेश पाइसकेको छ। नेपाल जस्ता साना कम विकसित राष्ट्रका लागि
कोरोना भाइरसको कारण आफू र आफ्नो राज्यको भूराजनीति आर्थिक चरित्रलाई बुझ्न ठूलो अवसर नै भएको छ, जसले आफ्नो आत्मनिर्भर अर्थराजनीतिको विकास गर्नमा बल पुर्याउन सक्नेछ भन्ने कतिपयको विश्लेषण छ। हवस् त, यिनै विविध सामग्रीसँगै आजका लागि कोरोना अपडेट यति नै। कोरोना संक्रमणबाट बच्न गरिएको लकडाउनको पालना गरी सुरक्षित रहन हामी आग्रह गर्दछौँ। कोरोना अपडेट सम्बन्धी हामी पुनः अर्को कार्यक्रम लिएर उपस्थित हुनेछौँ। म केशव शर्मा बिदा हुन्छु। नमस्कार।